Title sponsor YY Banau Adarsh Nagrik. Powered by Bridge Cement, Expert's Choice. Banking partner Siddhartha Bank. Sambandha सधैँभरिलाई. Life Insurance, Reliance Life Insurance. खुलेर जियो. Non-life insurance, Siddhartha Insurance. रहो निस्फिक्री. Co-sponsors Yeti Carpet. हाम्रो संस्कृति. हर्पल Rich Rice. हरेक गृहिणीको #1 choice. Supported by हाम्रो पात्रो. यसमा सबै छ. Key Digital, Himalaya FM Network. Marketed by Key Advertising. हामी नेपाली, हाम्रो आवाज. हामी नेपाली, हाम्रो आवाज. राष्ट्रकवि माधव प्रसाद घिमिरेको जीवन्त शब्दमा कर्णप्रिय स्वरका धनी जसले सर्वाधिक कर्णप्रिय गीतहरू गाउनुभयो कर्णदास दाईको स्वरमा सुसज्जित यो गीत हाम्रा 7 जना कन्टेस्टेन्टहरूले यहाँ प्रस्तुत गर्नुभयो. थ्याङ्क यू भेरी मच. एकदम मिठो छ, एकदमै मिठो. थ्याङ्क यू सो मच यो स्टेज मेरो लागि बनाइदिनु भएको. थ्याङ्क यू सो मच. धेरै धेरै धन्यवाद तपाईँहरूलाई पनि. र तपाईहरुको आज रिजल्ट डे पनि छ. तपाईहरु 7 जना मध्येबाट हैन नि सर? यहाँहरुको रिजल्ट
केही मार्क्स हाम्रो जजहरूले दिनुहुनेछ भने ज्यादा मार्क्स तपाईहरूले दिनुभएको भोटको आधारमा नै हुनेछ। त्यसपछि तपाईहरूमध्ये 2 जनाको यात्रा वाइबा नेपाल स्टारमा यही टुङ्गिनेछ। सो अहिलेलाई भने तपाईँहरू आफ्नो स्थानमा जानुहोला। थ्याङ्क यू भेरी मच यहाँहरूको यो सुमधुर प्रस्तुतिको लागि। स्वागत छ तपाईलाई वाइबा नेपाल स्टारमा पावर्ड बाई ब्रिज सिमेन्ट र हाम्रो ब्याङ्किङ पार्टनर रहेको छ सिद्धार्थ ब्याङ्क। आजको दिन एकदमै खास छ किनभने हामीसँग हाम्रो स्पेशल गेस्ट जजको रूपमा उपस्थित हुनुहुन्छ कर्णदास। यहाँ आउन पाउनु नै एउटा खुसीको कुरा हो। त्यसै नै छ यो सङ्गीतको यो महासागरमा होइन यसरी आफ्ना केही प्रस्तुतिहरू दिन पाउँदा अनि सङ्गीतका यी होनहारहरू यिनीहरूसँग यसरी हातेमालो गर्न पाउँदाखेरि ईश्वरलाई पनि धन्यवाद दिन्छु कि यो मौका जुराइदिनु भयो। मन एकदम आनन्दित छ किनभने सङ्गीतले आनन्द दिन्छ र यतिखेर म मेरो श्रीमतीसँग छु, सीमा पनि मसँग छन्। थ्याङ्क यू, हृदयदेखि नै धन्यवाद छ सम्पूर्ण टिमलाई, सम्पूर्ण यो मिठो आत्मिक मनहरूलाई धेरै धेरै धन्यवाद। र यही सँगसँगै हामी हाम्रो आदरणीय जजहरू अन्जु पन्त र आलोक श्रीश्वरलाई पनि हार्दिक स्वागत गर्न चाहन्छौँ र अनुमति चाहन्छौँ कार्यक्रम अगाडि बढाउनको लागि। अनुमति छैन। आजको पहिलो प्रस्तुतिको लागि आउँदैछन् विशाल देव श्रेष्ठ। विशाल देव श्रेष्ठजी, तपाईँको यो सोही ढोले
दामी थियो पर्फर्मेन्स हामी त्यहाँ बसेर इन्जोय गरिरहेको थियौँ होइन हो धेरै धेरै धन्यवाद छ अब ढिला नगरिकन तपाईँको कस्तो रह्यो त आजको पर्फर्मेन्स लाग्यो आजको हाम्रो स्पेसल गेस्ट तर्फै लाग्यो कर्ण दाइ राम्रो थियो विशाल हामी सबैले इन्जोय गऱ्यौँ पहिलो प्रस्तुति नै तपाईँको राम्रो थियो हुन त हाम्रो मित्र धीरजको गीत यो मैले चाहिँ एक दुईवटा एक्सन खतरा देख्न खोजेको थिएँ उहाँको यस्तो यस्तो आउँछ नि धीरजको र धीरजलाई यहीँ देखेँ जस्तो लाग्यो एकदम राम्रो छ अझ त्यो तपाईँको गायकी ठिक छ अलिकति पर्फर्मलाई चाहिँ धीरज बनाउनु पऱ्यो है अरू राम्रो छ अल द बेस्ट मलाई त आज विशालको आउ चाहिँ खतरा लागे थ्याङ्क यू सो मच त्यो पार्टमा चाहिँ तपाईँ एकदम फ्रिली झुम्नु भएको थियो एकदम उड्नु भएको थियो क्या अनि यताबाट फेरि आउ आउ दिइरहेको थियो नि त होइन ओभरअल राम्रो भयो एकदमै एनर्जेटिक चाहिँ तपाईँको सिङ्गिङ रहेको थियो आजको एकदमै राम्रो अल द बेस्ट थ्याङ्क यू आलोक सर हरेक गीतहरू पर्फर्म गर्दाखेरि गीतको मुडलाई पनि ध्यान दिनुहोस् होइन तपाईँको गायकीमा मेच्युरिटी एउटा पाकोपन बढ्दै गएको छ खुसी लागेको छ आई विश यु अल द बेस्ट गड ब्लेस यु थ्याङ्क यू आई लभ यु सो मच आई लभ यु सर सो थ्याङ्क यू भेरी मच यहाँ तिनजनालाई अब विशा दर्शकसँग भोट माग्ने बेला पनि भएको छ कृपया नमस्ते म विशालदेव श्रेष्ठ झापाबाट मलाई भोट गर्नको निमित्त हजुरहरूले मोबाइलको म्यासेज बक्समा NS02 टाइप गरेर 33001 यानि कि 33,001 मा मलाई भोट गर्न सक्नुहुनेछ नेपाल टेलिभिजनको एप्लिकेसन डाउनलोड गरेर ई सेवा मार्फत वा खल्ती मार्फत पनि मलाई धेरैभन्दा धेरै भोट गर्न सक्नुहुनेछ थ्याङ्क यू सो मच सो थ्याङ्क यू भेरी मच विशाल तपाईँलाई धेरै धेरै शुभकामना छ र दर्शकहरू अब आफूलाई मन परेको प्रतिस्पर्धीलाई अगाडि बढाउने जिम्मा तपाईँको हातमा छ कृपया आफूलाई मनपर्ने प्रतिस्पर्धीलाई सके जति धेरै भोट हालिदिनु होला थ्याङ्क यू विशालदेव श्रेष्ठको यो प्रस्तुतिपछि कार्यक्रममा पालो भएको छ पहिलो व्यापारिक विश्रामको हामी आउनेछौँ केही समयपछि हेर्दै रहनुहोस् नेपाल टेलिभिजनको प्रस्तुति वाई नेपाल स्टार पावर्ड बाई ब्रिज सिमेन्ट र ब्याङ्किङ पार्टनर सिद्धार्थ ब्याङ्क हामी नेपाली हाम्रो आवाज पुनः स्वागत छ तपाईलाई तपाईँ हेर्दै हुनुहुन्छ नेपाल टेलिभिजनको प्रस्तुति वाइवा नेपाल स्टार पावर्ड बाई ब्रिज सिमेन्ट र हाम्रो ब्याङ्किङ पार्टनर रहेको छ सिद्धार्थ ब्याङ्क फेरि एकचोटि हाम्रो कर्ण सरलाई धेरै धेरै स्वागत गर्न चाहन्छौँ नेपाल स्टारको यो परिवारमा आशा छ यहाँले मन पराइरहनु भएको छ हामीलाई अब सरलाई एउटा सानो भिडियो देखाउँछु पहिले अनि त्यसपछि बल्ल कुरा गर्छौँ चिन्नु भयो कर्ण सर उहाँलाई अलि ठम्याउनु चाहिँ सकिनँ चिन्नु भएन ल ठिक छ फेरि अर्को एउटा भिडियो हेरौँ त्यसो भए हुन्छ मेरो नाम सुरेश पूर्वे मेरो जन्मस्थल जनकपुर हाल म पोखरामा बस्दैछु कर्ण सर उहाँ हाम्रो पोखरा अडिसनमा आउनुभएको थियो उहाँ हजुरको एकदम ठुलो फ्यान हुनुहुन्छ हजुरकै गीत गाउनु भएको थियो हेर्न चाहनुहुन्छ तपाईँको गीत कस्तो गाउनु भएको थियो उहाँले हुन्छ हेरौँ न हे हे ला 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 जिन्दगीको के भरोसा यो त सानो खेलौना हो दुई आँखामा एक महासो अर्को मारो आएछ हे हे कर्ण सर उहाँ चाहिँ पोखरामा हुनुहुन्छ पोखरामा उहाँले फार्मेसी चलाउनुहुन्छ जब यस्तो फ्यानहरू देख्नुहुन्छ आफ्नो भेट्नुहुन्छ कस्तो महसुस हुन्छ सरलाई मलाई याद आयो मैले हेरेको थिएँ यो एपिसोड मेरो छोराले देखाएका थिए कोसिस छ कि उहाँको सङ्गीतमा जुन लगाव छ उहाँको जस्तै तिम्रो मेरो सम्बन्ध त्यो दिपचन्दीको गाह्रो बिटको भए तापनि उहाँले प्र्याक्टिस गर्नुहुँदो रहेछ मैले हेरेको थिएँ अहिले मलाई सम्झना आयो तर त्यही हो यो सङ्गीत भनेको होइन अब यो आफ्नो मनको कुरा मनको बह पोख्ने ठाउँ हो त्यसले गर्दा सबैलाई स्वागत छ म त्यही भन्छु
ल उहाँले आज आफ्नो आइकनबाट कमेन्ट्स पनि पाइहाल्नुभयो। आई होप हेरिरहनु भएको छ होला, खुसी पनि हुनुहुन्छ होला। यस्तै नै जिन्दगीको गाथा बोकेर अब स्टेजमा आउँदै छिन् 5 थर्की चेली जसले गर्ने छिन् स्टेजमा बबाल। लेट्स वेलकम आवर भेरी ओन मुना टटाल। आज मुनाले हामी सबैजनालाई नचाइदिनु भयो। हामी चाहिँ उठी उठी नाच्यौँ, आलोक सरले हामीलाई साथ दिनुभयो। दुईजना बसी बसी हजुरले हामीलाई साथ दिनुभयो। अब मुनाले यति राम्रो प्रस्तुति दिनुभयो जिन्दगीको बारेमा। कर्ण सर यहीँ हुनुहुन्छ, त्यसैले कमेन्ट्सको सुरुवात गर्छौँ कर्ण सरबाट। धेरै अन्जुजीले भन्नुहुन्छ, किनभने उहाँले जस्तो जजमेन्ट हामीले गर्न सक्दैनौँ आजको यो गीतमा, किनभने यो उहाँकै गीत हो। म यही भन्छु, शुभकामना दिन चाहन्छु मुनालाई। आज मुना छौ, सङ्गीतले भरिँदै जाऊ, मलजल गर्दै जाऊ सङ्गीतलाई, अनि राम्रो एउटा वृक्ष बनेर अरूलाई पनि शीतल देऊ। एकदम खुलेर गाउनुभयो, आवाजमा त्यतिकै मिठासपन छ है, क्रिस्टल आवाज छ। र यो गीत चाहिँ सर्जक एकदमै राम्रो मेरो प्यारो भाइ कस्तुप पन्त भाइले चाहिँ सृजना गर्नुभएको, उहाँकै शब्द सङ्गीतमा रहेको गीत यो रामजी खाँड भाइ र मैले गाएको हो। असाध्यै कर्णप्रिय लाग्छ मलाई यो गीत। आज यो गीतलाई तपाईँले प्रस्तुत गर्नुभयो, म सक्ट भएँ, एकदम खुसी लाग्यो मलाई है। जिन्दगी पानीको फोका है, राम्रो प्रस्तुति दिनुभयो, त्यसको लागि धन्यवाद तपाईँलाई। अब हामी सबैलाई थाहा नहुन सक्छ, मुनाले चाहिँ हाम्रो अन्जु म्यामको एकदम राम्रो क्यारिकेचर गर्नुहुन्छ। त्यसैले अब मुनाले अन्जु म्यामको लागि
केही शब्द भन्नु पर्यो म्यामको स्टाइलमा तर मुना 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 म्याम कति राम्री देखिनु भएको तपाईँ साँच्चै हो र म त्यस्तो राम्रो देखेछ र तर मलाई त आज त पनि राम्रो लागेछ हो भनेको मलाई मन पर्छ हजुरलाई मन पर्छ सर कमेन्ट गर्नुहोस् न मलाई वाउ कस्तो गाएँ मैले अन्जु म्यामले जुन गीत यति राम्रोसँग प्रस्तुत गर्नुभएको थियो त्यही शैलीमा त्यही गायिकाको शैलीमा तपाईँले गाइदिनु भयो म तपाईँलाई हृदयबाट धन्यवाद दिन्छु तपाईँको अघि कर्ण सरले भने जस्तै तपाईँ एउटा वृक्ष बन्नुहोस् होइन वृक्षको पनि एउटा हुन्छ नि सबैलाई ओत दिने नेपाली सङ्गीतलाई ओत दिने एउटा वृक्ष बन्नुहोस् आई विश यु अल द बेस्ट गड ब्लेस यु अब हाम्रो निर्णायकज्यूहरूले त मुनालाई एकदम राम्रो कमेन्ट्स दिइसक्नु भएको छ तर त्यतिले मात्र पुग्दैन मुना भोट एकदम नै चाहिन्छ त्यसैले भोट अपिल गर्नुहोस् यहाँहरूको अत्याधिक भोटका कारण म अहिले टप 14 मा आइपुगेको छु र अझै अगाडिको राउन्डहरूमा मलाई यहाँहरूले देख्न चाहनुहुन्छ भने मलाई धेरैभन्दा धेरै भोट गरिदिनु होला मलाई भोट गर्नको लागि आफ्नो मोबाइलको मेसेज बक्समा गएर NS08 टाइप गरेर 33001 मा सेन्ड गरिदिनु होला र तपाईहरूले मलाई नेपाल टेलिभिजनको एप डाउनलोड गरेर पनि भोट गर्न सक्नुहुन्छ र नेपाल टेलिभिजनको वेबसाइटबाट पनि यहाँहरूले मलाई भोट गर्न सक्नुहुन्छ मुना तपाईँको पर्फर्मेन्स साँच्चै नै एकदम मिठो थियो अब गएर आफ्नो ठाउँमा टुक्कसँग बस्न सक्नुहुन्छ थ्याङ्क यू अब लागौँ अर्को प्रतिस्पर्धीतर्फ उहाँ उमेरले सानो भए पनि आफ्नो पर्फर्मेन्सले भने सबैलाई गरिदिनुहुन्छ वार पार लेट्स वेलकम पोखराबाट अमिन परियार मारुनी सेलो जुआरी प्रेरणा हाम्रो हो जे भने नि लोक भाका साह्रै नै राम्रो हो बिर्सेको छैनौँ हामी संस्कृति अझै पनि नसा नसामा पुर्खाको रग बग्दछ अझै पनि शिरमा टोपी नहोला हाम्रो दाउरा सुरुवाल नहोला शिरमा टोपी नहोला हाम्रो दाउरा सुरुवाल नहोला तर छातीभरि माया छ आफ्नै जातिप्रति देउराली पाखा भिरालो कसरी बिर्सुला यही माटोमा जन्मेको यसैमा मिलुला देउराली पाखा भिरालो कसरी बिर्सुला यही माटोमा जन्मेको यसैमा मिलुला नौलो छ शैली हाम्रो नौलो छ हाम्रो यो भेट बिर्सेको छैनौ तर पहाड झर्ना खोलाको देश डम्फुर मादल नहोला हाम्रो सारङ्गी नहोला डम्फुर मादल नहोला हाम्रो सारङ्गी नहोला तर मुटुभरि माया छ यहाँ सङ्गीत प्रति मारुनी सेलो जुवारी प्रेरणा हाम्रो हो जे भने नि लोक भाका साह्रै नै राम्रो हो मारुनी
जुवारी प्रेरणा हाम्रो हो जे भने नि लोकका साह्रै नै राम्रो हो कसरी बिर्सुला यही बाटोमा जन्मेको यसैमा मिलोला देउराली पाका बिरालो कसरी बिर्सुला यही बाटोमा जन्मेको यसैमा मिलोला मारुली सेलो जुवारी प्रेरणा हाम्रो हो जे भने नि लोकका साह्रै नै राम्रो हो मारुली सेलो जुवारी प्रेरणा हाम्रो हो जे भने नि लोकका साह्रै नै राम्रो हो नेपाल स्टारको यो मञ्चमा हामी अहिले कम्पिटिसन हेरि मात्रै रहेको छौँ एउटा खालको पर्फर्मेन्स एउटा कन्सर्ट पनि हेरिरहेको छौँ हर प्रकारका गीतहरूलाई एउटा गायकले निभाउन सक्नु एउटा गायकको एउटा क्षमता हुन्छ त्यो क्षमता मैले अमिनमा देखेको छु र वी फिल सो प्राउड एकदमै गर्वको अनुभूत भएको छ आई विश यु अल द बेस्ट अमिन गड ब्लेस यु आई लभ यु सो मच थ्याङ्क यू सो मच लभ यु टु सर अब अहिले त अब यो स्टेजै झन् सानो परे जस्तो लागिरहेको कि अब अमिनको लागि त के है थ्याङ्क यू सो मच र सानै उमेरमा एकदमै वेटी आवाज चाहिँ यो एउटा वरदान पाएको हो अमिनले अनि अब आजको पर्फर्मेन्स त अब के भन्नु आफ्नै जातिप्रति रक स्टार अहिलेदेखि भइसक्नु थ्याङ्क यू सो मच अब हुन त तपाईँको नामै अमिन छ होइन अमिनको अर्थ नै गहिरो हो त्यसले गर्दा सधैँ यस्तै रक स्टार भइरहेको थियो थ्याङ्क यू सो मच तपाईँले आज चाहिँ भोटै माग्नु नपर्ने खालको पर्फर्म त गर्नुभएको छ नि तर भोट पनि मागिहाल्नु प्लिज मलाई सक्दो भोट गर्नुहोला र भोट गर्नको लागि आफ्नो मोबाइलको मेसेज बक्समा गई NS01 टाइप गरी 33001मा सेन्ड गर्नुहोला साथै तपाईँहरूले नेपाल टेलिभिजनको एप डाउनलोड गरेर पनि तपाईँहरूले मलाई भोट गर्न सक्नुहुनेछ नेपाल टेलिभिजनको वेबसाइटमा गएर पनि मलाई भोट गर्न सक्नुहुनेछ प्लिज मलाई भोट गर्नुहोला थ्याङ्क यू अमिन किप रक थ्याङ्क यू सो मच अमिनको यो प्रस्तुतिपछि कार्यक्रममा अब पालो भएको छ फेरि अर्को एउटा ब्रेक हो कतै नजानु होला हेर्दै रहनुहोस् नेपाल टेलिभिजनको प्रस्तुति वाइ नेपाल स्टार हामी नेपाली हाम्रो आवाज पुनः स्वागत छ तपाईलाई तपाईँ हेर्दै हुनुहुन्छ नेपाल टेलिभिजनको प्रस्तुति वाइवा नेपाल स्टार पावर्ड बाई ब्रिज सिमेन्ट र हाम्रो ब्याङ्किङ पार्टनर रहेको छ सिद्धार्थ ब्याङ्क यात्रामा हामी जति अगाडि बढ्दैछौँ उति नै कठिन हुँदै जाँदैछ त्यति सजिलो पनि त छैन पहिलो वाइवा नेपाल स्टार बन्न कठिनाइपछि बल्ल सफलता हात पारिन्छ भनेर हामीसँग 3 जना अगाडि मूर्धन्य व्यक्तिहरू उदाहरणमा हुनुहुन्छ सुरुवात गर्छौँ कर्ण सरबाट केही समयको लागि नेपाली साङ्गीतिक क्षेत्रलाई छोडेर यहाँ बाहिर हुनुहुन्थ्यो र फेरि फर्केर नेपाली सङ्गीतको क्षेत्रमा आउनुभयो फर्केर हेर्दा कस्तो लाग्छ तपाईँलाई आफ्नो यात्रा एउटा समय थियो मेरो लागि बन्यो कि अमेरिका गएँ फेरि एउटा समय आयो फेरि नेपालमा छु त्यही भएर म चाहिँ समयमा विश्वास गर्छु देयर इज टाइम फर एभ्रिथिङ भन्छ नि सबै कुराको लागि समय छ भने जस्तै अब यही कनेक्सनहरू छुट्दै अनि बिरालिँदै है कोही मेरो गीतले भने जस्तै बाटो बिराइयो भने चाहिँ फेरि त्यो कनेक्सन छुट्छ र अनि जीवन बर्बाद हुन्छ त्यसले गर्दा हामी सबैले यो कनेक्सनमा बसौँ यही नै हो जीवनको मूल पक्कै पनि सरले भन्नुभएको जस्तो कनेक्सन हाम्रो पनि कनेक्सन यहाँबाट काठमाडौँबाट सुरु गर्दै गर्दै हामी पोखरामा पुग्यौँ र पोखरामा हामी भेट्यौँ यस्तो व्यक्तिलाई जसले मान्नुहुन्छ सङ्गीतलाई नै धर्म सङ्गीतलाई नै कर्म स्वागत गरौँ पोखराबाट सुनिल विकलाई
बलिदान होइन धानु मार्ने खेत देऊ झुपडीमा हात्ती खर्छु खेतै भरि पसिना छाउँछु अब आउने साल हेर हो मेरो चन्द्र सूर्य फरफराउँछु लहराउँछु हो फरफराउँछु भोजन देऊ लाजलाई ढाकिदेऊ भोकालाई भोजन देऊ लाजलाई ढाकिदेऊ प्यासीलाई चट्टान फुटाऊ रुखो खेतमा बादल खसाऊ बाँझो कोपमा मोल फुटाऊ हो बाँझो कोखमा मोला फुटाऊ रगत माग्ने तलवार होइन मसी माग्ने कलम देऊ राजन धेरै बोल्ने ओठ होइन इतिहासमा आजै लेख्छु हाते मालो म आजै बुन्छु अब आउने साल हेर हो मेरो चन्द्र सूर्य फरफराउँछु लहराउँछु हो फरफराउँछु लहराउँछु हो फरफराउँछु आज तपाईँले यो गीत पर्फर्म गर्दै हुनुहुन्छ मलाई म सानो हुँदाखेरिको याद है त्यो बेलाको कर्णदाई याद गरेँ मैले तपाईँले कस्तो पर्फर्म गर्नुभयो भनेर त अवश्य पनि कर्णदाईबाटै सुरु गरौँ हामीले मलाई सुनिलको मन परेको चाहिँ त्यो जुन शब्दमा डुबेको छौ त्यो चाहिँ राम्रो लाग्यो मैले जब लेखेँ जब कम्पोज गर्दै थिएँ त्यतिखेर यसलाई मैले अनुरोध गरेको त्यतिखेर देशको अवस्थै त्यस्तै थियो कहाँ जाने हो थाहा थिएन अनि म एउटा नागरिक भएर के दिउँ त भनेर अनि यो गीत मैले पस्किएको थिएँ किनभने एउटा कथा छ कि यो भित्र एउटा देशको 4वटा स्तम्भको बारेमा मैले लेखेको हुँ यो गीत आर्थिक सामाजिक धार्मिक र राजनीतिक यसमा तपाईँले जब राम्रोसँग गहिरिएर हेर्नुहुन्छ यो 4वटै पक्ष पाउनुहुन्छ र जब यो 4वटा पक्ष देशको बलियो हुन्छ अनि बल्ल देश समृद्ध बन्दै जान्छ कि त्यही हो अब यो गीतलाई जोर गरेर गाउनु पर्दैन यसलाई एकदम सफ्ट गाउनुहोस् मनको बह आफ्नो आफन्तसँग पोख्ने हो त्यही हो मेरो राम्रो गर्नुभएको छ सुनिलले बिचमा थोरै बिर्सिए तापनि मैले त्यसलाई एकदम डिलिट गरिदिएछु खेतमा बादल खसाऊ बाँझो कोपमा मोल फुटाऊ त्यसले गर्दा सिक्दै जानुहोस् लड्दै जानुहोस् जिउँदै जानुहोस् रमाउँदै जानुहोस् सङ्गीतमा थ्याङ्क यू कर्णदालाई जानकारी गराइदिउँ सुनिल चाहिँ यो प्रतियोगिताकै सबैभन्दा कान्छो प्रतियोगी पनि हुनुहुन्छ कान्छो भए पनि जिरो खुर्सानी जस्तो रहेछ साँच्चीकै कान्छो भए पनि जिरे खोर्सानी चाहिँ हो स्टेज पर्फर्मेन्समा जस्तो सुकै परिस्थिति आए तापनि आफ्नो जुन त्यो फ्लो छ नि त्यसलाई चाहिँ छोड्नु हुँदैन इतिहासमा आजै लेख्छु हो यही कुराहरू चाहिन्छ जीवनमा पनि यही कुराले चाहिँ नि
असरदार गर्छ। किनकि यसै कुरालाई चाहिँ तपाईँले पक्रिराख्नुहोस् कि जस्तो सुकै अवस्था आओस्, चाहे पहाड आओस्, चाहे आँधी आओस्, हुरी आओस्, केही छैन, तर मेरो सङ्गीत र मेरो जीवनलाई म यसरी नै अगाडि बढाइरहन्छु भन्नुहोस्, तपाईँ शिखर चुम्नुहुन्छ। अल द बेस्ट। थ्याङ्क यू। आलोक सर, हजार गल्तीलाई पनि तपाईँको त्यो गायकीले माफ गरिदिएको छ क्या। त्यो कारणले गर्दाखेरि तपाईँको गायकी यस्तो छ कि ओजस्वी आवाज छ। एउटा भने नि नेपाली सङ्गीतको मूलधारको होनहार गायकको गीत तपाईँले गाउनु आँट गर्नु नै ठुलो कुरा हो क्या। र त्यो कारणले म तपाईँलाई त हृदयबाटै म सम्मान गर्छु। कर्णदा यही हुनुहुन्छ। मैले भन्न खोजेको कुरा बुझ्नुभयो तपाईँहरूले? वाइ नट हामीले कर्णदासलाई पनि नसुन्ने, किन नसुन्ने? ठुला महल होइन, सिप सिकाउने झुपडी देऊ, दैव हिंसा माग्ने मैदान होइन, धानु मार्ने खेत देऊ, झुपडीमा देखाछु खेतैभरि पसिना चौछु, अब आउने साल हेर हो मेरो चन्द्र सूर्य फरफराउँछु, लहराउँछु हो फरफराउँछु, लहराउँछु हो फरफराउँछु हो लहराउँछु। थ्याङ्क यू सो मच, धन्यवाद। मलाई भोट गर्नको लागि नेपाल टेलिभिजन एप डाउनलोड गरेर भोट गर्न सक्नुहुनेछ र साथै एसएमएस बक्समा गई -17 टाइप गरी 33001 सेन्ड गर्नुहोला र मलाई भोट हुनेछ। नेपाल टेलिभिजनको वेबसाइटबाट पनि मलाई भोट गर्न सक्नुहुनेछ। थ्याङ्क यू सो मच। थ्याङ्क यू भेरी मच सुनिल, तपाईँलाई धेरै धेरै शुभकामना छ। दर्शकको भोटको कारणले, भोटको आधारमा तपाईँको यात्रा वाइ नेपाल स्टारमा जारी रहोस्। अहिलेलाई भने आफ्नो स्थानमा गएर बस्नु होला। थ्याङ्क यू। मलाई लाग्छ पोखरामा प्रतिभाको कुनै कमी छैन। अब यहाँ स्टेजमा जो आउँदैछिन् उनी पनि पोखराबाटै छिन्। आउँदैछिन् पोखराकी एलिना गुरुङ। मन
मन पग्लिन्छ मेरो हात समय मलाई जब भन्छौ तिमी मेरो हो अब कहीँ नजाऊ तिम्रो सबै त्यो कुरा मलाई मन पर्छ म के गरौँ म के भनौँ तिम्रो सबै त्यो कुराले मलाई बाँध्छ म के गरौँ म के भनौँ लुकी छिपी आउँछ तिम्रो याद मलाई त माया जति जति भेट्छु तिमीलाई त्यति बढी लाग्दै जान्छ यो मन त साटियो माया तिमीलाई जति गर्छु मैले त्यति त गर्दैन कसैले तिमीमा मैले आफूलाई एलिना यति मिठो गीत गाउनुभयो नट डाटी भन्नुहोस् कसलाई सम्झेर यति फिलमा गाउनुभयो मम्मीलाई एकदम मिस गरिरहेको छु अहिले एलिनाले मम्मीलाई भन्दा सबैजना केटाको अनुहार हेर्न लायकको भएको छ क्या यहाँनिर साइड साइडमा सरी गाइस तपाईँहरू हुनुहुन्न रहेछ यो लिस्टमा मम्मीलाई केही भन्न चाहनुहुन्छ एलिना एकदम मिस गरिरहेको छु मम्मीलाई छिटै भेट्न पाऊँ छिटै भेट्न पाऊँ नेपाल स्टारको विजेता भएर भेट्न पाइयो भने झन् गजब हुन्छ होइन त अब कर्ण सर एकदम डुबिरहनु भएको थियो एलिनाको म्युजिकमा त्यसैले कमेन्ट्सको सुरुवात गर्छौँ कर्ण सरबाट एलिनाको सबै ठिक छ कलाकारमा हुनुपर्ने सबै एपिरियन्स पनि छ आवाज पनि एकदम राम्रो छ तर बालकै छ भविष्य सुन्दर त्यहाँ छ जब आज तपाईँले आफ्नो ठाउँ थाहा पाउनुहुन्छ कि सिक्ने क्रम कहिले सकिँदैन त्यो मैले एलिनालाई भन्न खोजेको के भने आज जे हुनुहुन्छ थाहा पाउनुहोस् म कतिको छु आफूले आफूलाई नै जजमेन्ट गर्नुपर्छ कि अनि त्यसपछि म कहाँ पुग्ने हो त्यो थाहा पाउनुहोस् 10 वर्षपछि म अर्कै एलिनालाई देख्न चाहन्छु आवाजको टेक्स्चर चाहिँ नि एकदम बोल्ड होइन अनि पप स्टाइलको गीतहरूमा चाहिँ न्यायोचित छ अझै तपाईँले यस्तो गीतहरूलाई पनि मेलोडियस गीतलाई पनि तपाईँले आत्मसात गर्नु भने अझै राम्रो हुन्छ नि त ओभरअल त राम्रो छ अल द बेस्ट आलोक सर मेरो आवाजमा कुन गीत राम्रो हुन्छ भन्ने कुरामा अलिकति ध्यान दिनुहोस् तपाईँले आज एकदमै राम्रो गाउनुभयो आई विश यु अल द बेस्ट गड ब्लेस यु निर्णायकज्यूहरूबाट राम्रो सुझाव र कमेन्ट्स पाइसक्नु भएको छ तपाईँले तर अब भने पालो भएको छ भोट अपिलको मेरो प्रस्तुति आगामी दिनमा पनि हजुरहरूलाई हेर्न मन छ भने मलाई धेरैभन्दा धेरै भोट गरिदिनु होला मलाई भोट गर्नको लागि तपाईँको मोबाइलको मेसेज बक्समा गएर NS03 टाइप गरेर 33001मा चेन्ज गरिदिनु होला र तपाईँहरूले मलाई नेपाल टेलिभिजनको एप डाउनलोड गरेर पनि मलाई भोट गर्न सक्नुहुन्छ त्यसै गरी नेपाल टेलिभिजनको वेबसाइटमा गएर पनि मलाई भोट गर्न सक्नुहुनेछ मलाई धेरै धेरैभन्दा भोट गरिदिनु होला थ्याङ्क यू सो मच थ्याङ्क यू एलिना एलिनाको यो सुमधुर प्रस्तुतिपछि अब आउँदै हुनुहुन्छ धरानबाट सन्देश बोमजन लामा
झल्काइदेऊ झल्काइदेऊ गलैको कम्पनी माला झल्काइदेऊ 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 गलैको कम्पनी माला झल्काइदेऊ पुरुषो ढाफे इजर खन्दो कम्पनी मौडा प्याजी लहुदो बैनै कम्पनी गुहिरी जहन लाग्ने माया कम्पनी सहयुज नहबी लहुदो बैनै कम्पनी झल्काइदेऊ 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 गलैको कम्पनी माला झल्काइदेऊ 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 गलैको कम्पनी माला झल्काइदेऊ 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 गलैको कम्पनी माला झल्काइदेऊ तपाईँले त आज स्टेजमा आगो बाल्नु भयो र हाम्रो निर्णायकजीहरू त क्या मक्ख हुनुहुन्थ्यो कि हामीले कस्तो राम्रो राम्रो कन्टेस्टेन्टहरू यहाँसम्म लिएर आयौँ एम आई राइट आलोक सर एब्सोल्युट यु आर 100% राइट सुरु तपाईँबाटै गरौँ आफैमा पनि यो राम्रो गीत त छँदैछ गाह्रो गीत पनि हो क्या र यति गाह्रो गीत पनि तपाईँले यति राम्रोसँग गाउनुभयो तपाईँलाई बधाई छ आई विश यु अल द बेस्ट थ्याङ्क यू आलोक सर अन्जु म्याम तपाईँलाई साँच्चीकै शेर्पै जस्तो देखाएको छ है फेरि अनि गीत पनि अब उता हिमालतिरको होइन लेकतिरको जस्तो त्यो त्यहीँ गएको फिल चाहिँ तपाईँले दिलाउनु भएको छ है एकदम पन्ची आवाज छ एकदम फोर्सफुल्ली छ है वेटी आवाज छ आजको पर्फर्मेन्स राम्रो छ कर्णदाई कतिको इन्जोय गरिरहनु भएको छ अब ओभरअल अनि यो त गीत नै अब रिदमिक सङ हो होइन त्यसले गर्दाखेरि अब सबै हामी भित्रभित्रै नाचेका छौँ यो अलिकति स्ट्यामिना चाहिने गीत हो किनभने यसलाई ठ्याक्क ब्रिदिङ पनि टाइममा ब्रिथ लिन सक्नुपर्छ टाइमिङ होइन फास्ट छ फेरि स्लो पनि छ किनभने अब अमृत दाईले गाएको त हामीले लाइभ पनि देखिरहेछौँ दाई पसिनै पसिना भएर गाउनुहुन्छ यो गीत होइन उफ्री उफ्री गाउनुहुन्छ त्यही खालको त्यो एउटा स्ट्रेन्थ जुन तपाईँले दिनुभएको छ एउटा सानो झलक चाहिँ आएको छ राम्रो छ र ड्रेसअपले चाहिँ तपाईँलाई गीतलाई झन् प्लस पोइन्ट अन्जुजीले भन्न खोज्नुको त्यही हो गीतलाई अझ प्लस पोइन्ट भएको छ राम्रो छ अल द बेस्ट थ्याङ्क यू सो सन्देश हाम्रो निर्णायकज्यूहरूको प्रतिक्रियापछि अब तपाईँ चाहिँ आफ्नो लागि भोट माग्नु होला मलाई हजुरहरूको आशीर्वाद र मायाको धेरैभन्दा धेरै खाँचो छ कृपया मलाई माया गरेर धेरैभन्दा धेरै भोट गरिदिनु होला मलाई भोट गर्नको लागि चाहिँ आफ्नो मेसेज बक्समा गएर NS13 टाइप गरेर 33001 मा सेन्ड गरिदिनु होला र साथै तपाईँहरू मलाई नेपाल टेलिभिजनको एपबाट पनि भोट गर्न सक्नुहुनेछ र हाम्रो नेपाल टेलिभिजनको वेबसाइटबाट पनि भोट गर्न सक्नुहुन्छ कृपया मलाई धेरैभन्दा धेरै हजुरहरूको माया र आशीर्वाद दिनु होला धन्यवाद थ्याङ्क यू
र कार्यक्रममा पालो भएको छ फेरि अर्को ब्रेकको। कतै नजानु होला, हामी आउनेछौँ लिएर नेपाल टेलिभिजनको प्रस्तुति वाई नेपाल स्टार। हामी नेपाली, हाम्रो आवाज। स्वागत छ तपाईलाई। तपाईँ हेर्दै हुनुहुन्छ नेपाल टेलिभिजनको प्रस्तुति वाई नेपाल स्टार पावर्ड बाई ब्रिज सिमेन्ट र हाम्रो ब्याङ्किङ पार्टनर रहेको छ सिद्धार्थ ब्याङ्क। आज हामीसँग हाम्रो स्पेशल गेस्ट जजको रूपमा उपस्थित हुनुहुन्छ कर्णदास सर। हामी निकै नै खुसी छौँ, तर यदि कर्णदास सर यहाँ हुँदाहुँदै पनि उहाँको हामीले आवाज सुनेनौँ भने चाहिँ पक्कै पनि हामीलाई खल्लो लाग्नेछ। त्यसैले अब हामी स्टेजमा कर्णदास सरलाई आइदिनु हुन आग्रह गर्छौँ र एकचोटि जोरदार तालीका साथ फेरि उहाँलाई स्वागत गर्छौँ। यो गीत हामीले लगभग 14-15 वर्ष अगाडि रेकर्डिङ गरेको हो। हाम्रै आलोक दाई को सङ्गीत हो र एसपी कोइराला दाईको शब्द रहेको छ। अनि हाम्रो अमुल कार्की ढाली कतिजनाले चिन्नुहुन्छ, उहाँको सङ्गीत संयोजन हो। सम्पूर्ण टिमलाई धेरै धेरै धन्यवाद, यो मौका दिनुभयो त्यसको लागि धेरै धेरै धन्यवाद। कर्ण दाई, तपाईँलाई एकछिन म जान यहीँ रोक्छु। कर्ण दाई, हजुर यस्तो व्यक्ति हुनुहुन्छ जसले ऐतिहासिक गीतहरू, स्पेसल गीतहरू गाउनुहुन्छ। जस्तो आजको हाम्रो स्टार्टिङको पर्फर्मिङ जुन गीत थियो, यो दाइकै मुखबाट यसको केही भनिदिनुहोस्। अनि यो गीतको पनि अझै यो गीत म पनि संयोगले मात्रै फेला पर्यो मेरो लागि। एउटा साङ्गीतिक यो जीवनको उपलब्धि ठान्छु यो गीत।
कि म कहाँ आइपुग्यो। उहाँ बुवाको परिवारहरू आएर मलाई भन्नुभयो, साथै आशिष अनि मन्दिरा ढुङ्गेलज्यूले मलाई यो कुरा ल्याउनुभयो। त्यो गीतको जुन शब्द हेर्दै पनि आहा, यदि ईश्वर कतै हुनुहुन्छ भने ईश्वरले मलाई कति ठुलो मिठो मौका दिनुभयो भनेर म आफै पनि ईश्वरलाई धन्यवाद दिएको थिएँ। स्वयं राष्ट्रकविको शब्दमा मैले गाउनु पाउनु, त्यही पनि म त अब मभन्दा पनि अझ 16 वर्ष जेठो छ यो गीत। यो 61 वर्ष भयो लेखिएको, म आज 45 कम्प्लिट गर्दैछु। त्यसले गर्दाखेरि यो गीतको यो संरचना, यो गीतको माहौल नै मेरो लागि एउटा अझै केही गर्ने ऊर्जा मिलेको छ मलाई। सो आलोक दाई, यो आफ्टर लङ होइन 17, 18, 16, 17 वर्ष पछाडि फेरि आदरणीय कर्ण दाई यहीँ हुनुहुन्छ, कस्तो लाग्यो? यहाँलाई कस्तो महसुस भइरहेछ? हरेक गीतले आफ्नै भाग्य लिएर जन्मेको हुन्छ। यदि उहाँले यो गीत नगाइदिएको भए प्रतिष्ठित अवार्डहरू यो गीतले पाउँदैन थियो होला। कर्णदास एउटा आफैमा एउटा जिउँदो इतिहास जस्तो लाग्छ मलाई। र आज हामीले यो मञ्चमा पाउनु एउटा ठुलो कुरा हो। यो गीत त्यो बेलामा कुनै पनि गायकले गाउन सक्दैन थियो, उहाँले गाउनुभयो। उहाँ मात्रै यहाँ अगाडि भएर भनेको होइन, यो गीतलाई जो पाए गायकले न्याय गर्न सक्ने गीत होइन यो। थ्याङ्क यू सो मच। आज यो प्लेटफर्म पायो, वाइवाई नेपाली स्टारलाई धन्यवाद दिन चाहन्छु। थ्याङ्क यू आलोक सर। कर्ण दाई, तपाईँले आमा भन्दै रुन पाऊँ भन्ने गीत गाउनुभयो। आज ती आमाप्रति मलाई गर्व लागेर आएको छ, जसले कर्णदास जस्तो मान्छेलाई जन्म दियो। आज उहाँको जन्मदिन हो। यहाँलाई धेरै धेरै जन्मदिनको शुभकामना, नेपाल स्टार टिम, इन्टायर फ्यामिली। थ्याङ्क यू। Happy birthday dear Karna sir, happy birthday to you. May God bless you, may God bless you. Happy birthday dear Karna sir, happy birthday to you. Happy birthday to you. Happy birthday. नेपाली स्टार टिमलाई मेरो हृदयदेखि म अनि सीमाको तर्फबाट धेरै धेरै धन्यवाद। र यो जुन खुसी दिनुभएको छ यो अमूल्य छ। अब यस्तो माहौलमा मेरो बर्थडे मनाउन जुन बन्यो यो, यसको लागि धेरै थ्याङ्क यू सो मच। र यहाँलाई फेरि पनि नेपाल स्टार टिमको तर्फबाट मुरी जन्मदिनको शुभकामना। र यो सँगसँगै अब भने हामी यहाँ प्रस्तुतितर्फ लाग्दैछौँ। झापाबाट आउँदैछन् सिद्धान्त खड्का।
यू सो मच नाकैमा फुलिने गानैमा नेसे सिरैमा शिरबन्दी Once more. नाकैमा फुलिने गानैमा नेसे अरे बाप रे बाप आज पुरै धुला भनेर आउनु भएको छ एकदम माहौल पनि त्यस्तै छ तपाईँको लुक्स जस्तै छ अब रेड लगाएर पनि 2-3 जना हाम्रो कन्टेस्टेन्ट आउनु नै भएको छ विचार के छ त तपाईँको कन्टेस्टेन्ट हैन हजुरलाई नि लिएर जानु पर्ला सिरियस भयो क्या जाने भेजाम साथीहरुलाई आउनु जाने एकचोटि नजाने गएपछि ल ठिक छ त्यसो भए नेपाल स्टार सकाउ नेपाल स्टारमा राम्रो पर्फर्मेन्स दिनु अनि विचार गरौँ ल त के छ र विनर 8 गरी छेरीले 8 गरी विनर बन्नु अनि मलाई लिएर जानुस् भन्नु न सर्ट मन्जुर छ त तपाईलाई ल ठिक छ जोक्स अपार्ट तपाईँको पर्फर्मेन्स एकदम नै जोसिलो थियो जब जब सिद्धान्त भयो नेपाल स्टारमा आएर आफ्नो पर्फर्मेन्स दिनुहुन्छ आगो लगाइदिनुहुन्छ र आगोको साथसाथै हाम्रो जज र हामी कन्टेस्टेन्ट सबैलाई नचाइ पनि रहनु भएको थियो त्यसैले कमेन्ट्सको सुरुवात गर्छौँ अन्जु म्यामबाट ओहो अब म के भनौँ सिद्धान्तलाई बापरे आज त पर्फर्मेन्सदेखि लिएर ड्रेसअपदेखि लिएर अब त्यो गगमा फेरि यति हिरो ह्यान्डसम देखिन्छ कि के भन्नु र होइन फेरि अब आवाजको डेप्थ पनि एकदम छ फेरि बिट टु बिट अनि डान्स गर्दै विथ डान्स चाहिँ यो गीतलाई गाउन एकदम गाह्रो पनि छ होइन तपाईँको पन्चदेखि लिएर तालका कुराहरूदेखि लिएर क्ल्यारिटीका कुराहरूदेखि लिएर टेक्निकका कुराहरू सबै कुराहरूमा तपाईँले बखुबी निभाउनु भएको छ एकदमै धेरै कङ्ग्रेचुलेसन भन्न चाहन्छु है हाम्रो पावर प्याक पर्फर्मेन्स गर्न सरलाई कस्तो लाग्यो जुन त्यो आवाजको जुन टेक्स्चर छ त्यो नै मिठो छ किनभने तपाईँको मधुर छ त्यो मिठास छ कि भोइसमा जुन त्यो लो पार्ट पनि छ हाई पार्ट पनि गएको छ त्यसले गर्दाखेरि यस्तो आवाजमा चाहिँ मधुर गीतहरू मेलोडियस सङहरू चाहिँ अझै राम्रो आउला यो पनि ठिक छ चल्ती गीतहरू पनि गाउनुपर्छ एकदम राम्रो छ अल द बेस्ट आइला अब आलोक सरबाट कस्तो कमेन्ट्स आउँछ हेरौँ है त मैले के भन्ने भनेर सोचेकै छैन कि आज यो मान्छे साँच्चै बेहुलै देखेको छ रियलमै बेहुलै देखेको छ होइन 8 पनि गरिरहेछ निशालाई लैजाने अझ फेरि कस्तो भनिरहेछ भने उसले त्यत्तिकै लान्न म 7 फेरै लगाएर लान्छु भनिरहेछ होइन उसको 8 देखेर मलाई उसको जुन एउटा गट्स हुन्छ नि मान्नै पर्छ क्या भन्दा थ्याङ्क गड अन्जु म्यामलाई चाहिँ लान्छु भन्नुभयो राम सर नभएर तपाईँले त्यो पनि भन्न भ्याउनु भयो क्या तपाईँ एउटा कम्प्लिट एउटा प्याकेज हो क्या तपाईँ यसलाई झुकाउनुहोस् तपाईँको भविष्य एकदम उज्जवल छ चुनौतीहरू झन् कठिन हुँदै गइरहेको छ विश यु अल द बेस्ट गड ब्लेस यु आई लभ यु सो मच अब हामी सबैजनाको मन त जितिसक्नु भएको छ तपाईँले अब पालो छ हाम्रो अडियन्सको मन जित्ने नमस्कार म सिद्धान्त खड्का झापाबाट हजुरहरूलाई मेरो प्रस्तुति राम्रो लाग्छ भने र आगामी एपिसोडहरू पनि मलाई देख्न चाहनुहुन्छ भने प्लिज मलाई भोट गरिदिनु होला र भोटको लागि हजुरहरूले मोबाइलको मेसेज बक्समा गएर NS 15 टाइप गरेर 33001 मा सेन्ड गरिदिन सक्नुहुन्छ साथै नेपाल टेलिभिजनको एप डाउनलोड गरेर पनि हजुरहरूले भोट गर्न सक्नुहुन्छ त्यससँगै यस एपिसोडदेखि चाहिँ फेरि नेपाल टेलिभिजनको वेबसाइटबाट पनि वेबसाइटमा गएर पनि हजुरहरूले मलाई धेरैभन्दा धेरै भोट दिन सक्नुहुन्छ धन्यवाद अब यति मायाले मागिरहनु भएको त भोट कस्तो नआयो यसलाई त होइन भोट त सबैजनाले छिटो छिटो आफ्नो मोबाइल जिगेर सिद्धान्तलाई भोट गरेर सेफ साइडमा राखिदिनु होला थ्याङ्क यू सो मच सिद्धान्त पावर प्याक पर्फर्मेन्सको लागि थ्याङ्क यू टप 14 मा हाम्रो 7 जनाको जुन प्रस्तुति बाँकी थियो सिद्धान्तको प्रस्तुति नै आजको अन्तिम प्रस्तुति रहेको थियो हामी चाहेर पनि नचाहेर पनि एलिमिनेसनको टाइममा आइसकेका छौँ अब म स्टेजमा गत हप्ता प्रस्तुति दिनुभएको 7 प्रतिस्पर्धीलाई निम्त्याउन चाहन्छु र हामीसँग अहिले मञ्चमा हुनुहुन्छ प्रेक्षा लम्साल सलिना बिक समीक्षा दाहाल सुनन्द ढकाल सुदेश लामा कमल रसाइली र लक्ष्मण लिम्बू यी 7 जना मध्ये आज 2 जनाको यात्रा वाइवाई नेपाल स्टारमा टुङ्गिन छ र यहाँहरू 7 जना जो अहिले स्टेजमा हुनुहुन्छ गत हप्ता तपाईहरु
टप 14 मा हुनुहुन्थ्यो। टप 14 बाट गत हप्ताको पर्फर्मेन्सको आधारमा हाम्रा निर्णायकहरूले दिनुभएको मार्क र दर्शकले दिनुभएको भोटको आधारमा तपाईहरुको रिजल्ट यति बेला मेरो हातमा छ। रिजल्ट हाम्रो हातमा परिसकेको छ। म लक्ष्मण लिम्बू, सुरेश लामा र प्रेक्षा लम्साललाई एक कदम अगाडि आइदिनु हुन आग्रह गर्दछु। वाइवा नेपाल स्टारमा अगाडि बढ्ने क्रममा अब दर्शकको भोटले पनि अर्थ राख्ने कारणले म तपाईहरुलाई तपाईहरुको रिजल्ट सुनाउन चाहन्छु। अडिसनबाट आजसम्म आउँदाखेरि तपाईहरुको बेस्ट पर्फर्मेन्सकै कारणले जजहरुको मार्क त पाउनु भयो नै, तपाईहरुलाई दर्शकले पनि त्यति नै मन पराउनु भएको छ। तपाईहरु सेफ हुनुहुन्छ। कङ्ग्रेचुलेसन्स। कङ्ग्रेचुलेसन्स। धेरै धेरै बधाई छ तपाईहरु तीनैजनालाई। कमल र शैली, जजेसको मार्क्स र तपाईको शुभचिन्तकले दिनुभएको भोटको आधारमा तपाईको यात्रा वाइवा नेपाल स्टारमा जारी रहेको छ। कङ्ग्रेचुलेसन्स टु यु। सलिना बिक, समीक्षा दाहाल र सुनन्द ढकाल, तपाईहरु तीनजना मध्ये दुईजनाको पहिलो वाइवा नेपाल स्टार बन्ने यात्रा यही समाप्त हुँदैछ आजबाट। प्रेक्षा लम्सालजी, तपाईको साथी समीक्षा दाहालको वाइवाई नेपाल स्टार बन्ने सपना यही क्षणबाट तपाईसँगै जारी रहनेछ। कङ्ग्रेचुलेसन्स समीक्षा एन्ड सलिना र सुनन्द, तपाईहरुको यात्रा यही प्रहरबाट सकिँदैछ। रचनाकारहरूले गीत गर्नुहुन्छ र गायक छान्ने काम सङ्गीतकारलाई नै दिनुहुन्छ भने तपाईहरु मेरो पहिलो रोजाइको गायक गायिकाहरू हुनुहुन्छ। सधैँभरि मेहनत गर्ने अठोट लिएर अगाडि बढ्नुभयो भने अवश्य पनि एक दिन शिखरमा पुग्नुहुनेछ तपाईहरु। थ्याङ्क यू भेरी मच। अब यहाँहरू आफ्नो स्थानमा गएर बस्नु होला। थ्याङ्क यू। टाढा भइगएको छैनौँ, हामी नजिकै छौँ। के हेल्प चाहिन्छ भन्नुहोस् है। र सङ्गीतलाई नछोड्नुहोस्। राम्रो क्यापेबल सिङ्गरहरू हुनुहुन्छ दुवैजना। तपाईँलाई धेरै धेरै आशीर्वाद, माया अनि सधैँको साथ छ है। धेरै अरू सोहरू र अरू रिजल्टहरू हेरेर एनालाइसिस गर्ने हो भने कति जितेका छन् तर आज हारेका छन्, तर कति हारेका थिए आज जितेका पनि छन्। त्यसले गर्दाखेरि जो अघि छ त्यो पछि हुनसक्छ, जो पछि छ वो अघि हुनसक्छ। म पनि त्यसकै भागीदार हुँ। मैले पनि जिन्दगीमा कतिचोटि जिते हुँला तर धेरैचोटि हारेर जितेको पनि छु। त्यसले गर्दाखेरि हार पछिको जितको जुन मिठास हुन्छ त्यो मिठास तपाईँहरूले पाउनुहुनेछ त्यही आशा गर्छु। र जो जित्नुहुनेछ उहाँहरू पनि अगाडि बढ्दै जानुहोस्, सधैँ उज्यालो भएर अगाडि बढ्नुहोस्, यही नै कामना गर्छु। धन्यवाद छ कर्ण दाइ, यहाँ आउनुभयो, हाम्रा प्रतियोगीहरूलाई एउटा खालको आशीर्वाद दिनुभयो, जन्मदिन मनाउनु पायौँ यहाँलाई र भाउजूलाई पनि धेरै धेरै धन्यवाद दिन चाहन्छु। र यो सँगसँगै वाइवा नेपाल स्टारको आजको यो एपिसोडबाट भने हामीले बिदा माग्ने बेला भएको छ। हामी धन्यवाद दिन चाहन्छौँ वाइवाईलाई, ब्रिज सिमेन्टलाई र त्यसै गरी हाम्रो ब्याङ्किङ पार्टनर सिद्धार्थ ब्याङ्क। त्यसै गरी हामी धन्यवाद दिन चाहन्छौँ रिलायन्स लाइफ इन्स्योरेन्स, हर्पल रिच राइस र यति कार्पेटलाई। त्यसै गरी सिद्धार्थ इन्स्योरेन्स र हाम्रो पात्रलाई पनि धेरै धेरै धन्यवाद। अब भने आजको यो कार्यक्रमबाट हामीले बिदा लिन चाहन्छौँ। हामी आउनेछौँ अर्को हप्ता वाइवा नेपाल स्टारको फ्रेस एपिसोड लिएर। तबसम्म घर बस्नुहोस्, सुरक्षित बस्नुहोस् र हेर्दै रहनुहोला नेपाल टेलिभिजन। नमस्कार। गुड नाइट। टाइटल स्पोन्सर वाइवाई, बनाऊ आदर्श नागरिक।
Powered by Bridge Cement, Expert's Choice. Banking partner सिद्धार्थ बैंक, सम्बन्ध सधैँभरिलाई. Life Insurance, Reliance Life Insurance, खुलेर जियो. Non-life insurance, सिद्धार्थ Insurance, रहो निस्फिक्री. Co-sponsors, यति कार्पेट, हाम्रो संस्कृति, हर्पल रिच राइस, हरेक गृहिणीको नम्बर 1 चोइस. Supported by हाम्रो पात्रो, यसमा सबै छ. Key Digital, हिमालय FM नेटवर्क, marketed by Key Advertising. हामी नेपाली, हाम्रो आवाज.